बिझायो मायाले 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 काँडाले जस्तै मनै बिझायो। हामीले ठुलोले पनि मसिनोलाई के अरे अलि माया गर्दैनौँ कि मसिनोले ठुलोलाई आदर गर्दैन कि र हामी त्यो चेतना स्तरमा सायद पुगेको छैनौँ जस्तो लाग्छ र पुग्नु राम्रो हो र आजैदेखि सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो आफ्नै मौलिकताहरू चाहिँ अलिक हराउँदै गएको जस्तो महसुस हुन्छ। त्यो काठमाडौँ आउनु भनेको त दूरदेशकै कथा थियो। त्यतिखेरको गायक कलाकारहरूको सङ्गीतकारहरूको मान्यता पनि थिए। अब अहिले त जसले जतिखेर हुन्छ अलिकति पैसा जम्मा गर्यो, गीत रेकर्ड गरे भइहाल्यो। मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर। प्रस्तुताहरूमा पनि त्यस्तै छ। अब यो बजाउने क्रममा पनि कसले लेखेको कसले सङ्गीत गरेको भन्ने कुरो नि अब अहिले निजी रेडियोहरूले पनि भन्दैनन्। सरर गाएर त्यो तल पुगेर कसैले बिगाऱ्यो भने फेरि माथिबाटै गाउनु पर्ने। अहिले जस्तो होइन, खाडल छ, सिनियर र जुनियरमा खाडल छ। कस्तो किसिमको गीत दिने भन्ने कुरो चाहिँ अब ती आयोजक प्रायोजकहरूले पनि याद गर्नुपर्छ। नाफामुलक मात्र नभएर आफ्नो नेपाली माटो सुहाउँदो गीतहरूलाई अलिकति उस गर्ने हो कि भन्ने पनि लाग्छ मलाई। टाढा भए के भो मायालु सम्झना आलैछ। नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम ग्ल्याम गफ र कार्यक्रमको साथमा सदाझै उपस्थित भइसकेको छु म जीवन ढुगेल। विशेष गरी यो कार्यक्रममा हामी नेपाली कलाकारिता क्षेत्रमा आबद्ध रहनुभएका विभिन्न प्रतिष्ठित व्यक्तिहरू अथवा कलाकारिता क्षेत्रमा लाग्नुभएका विभिन्न व्यक्तिहरूलाई यस कार्यक्रममा निम्त्याउने गर्छौँ र उहाँहरूसँग बसेर उहाँहरूको जीवनको अनुभूतिलाई नयाँ पुस्तामा स्थानान्तरण गर्ने कार्यमा हामी लागि परेका छौँ। आज पनि यही क्रममा एकजना लोकप्रिय अथवा नेपाली गीत सङ्गीतका क्षेत्रमा करिब 4 दशकभन्दा लामो समय बिताइसक्नुभएका एकजना लोकप्रिय गायक मसँग हुनुहुन्छ। मायाले मूल बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर, टाढा भए के भो मायालु, बिझायो मायाले जस्ता दर्जनौँ सुप्रसिद्ध गीतहरू अथवा कालजयी गीतहरू नेपाली गीत सङ्गीतको क्षेत्रमा दिन सफल हुनुभएका एकजना सफल गायक तथा नेपाली गीत सङ्गीतका अग्रज गायक हुनुहुन्छ आदरणीय कुबेर राई। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो कार्यक्रम हेरिराख्नु हुने सम्पूर्ण दर्शक श्रोताहरूमा म एकदम अन्तर्मनको अभिवादन व्यक्त गर्दछु। सर, केमा व्यस्त हुनुहुन्छ आजभोलि पछिल्लो समय? अहिलेको मेरो इलामको कुरो गर्ने हो भने त अहिले घराइसीमै नै हो। यो कोभिडले गर्दाखेरि हाल यहाँ काठमाडौँ आउनु कारण चाहिँ अब रेकर्डिङको सिलसिला हो। यो साथीहरूको रेकर्डिङको लागि उहाँहरूले बोलाउनु भयो र त्यहाँ काठमाडौँ गएर रेकर्ड भोकलहरू हालिदिनुहोस् भनेर उहाँहरूले पठाउनु भएर अहिले प्रविधिले गर्दा अलिक सजिलो र अनि त्यो भएर के छ, कतिको सहज छ इलाम बस्नुहुन्छ, रेकर्डिङको लागि काठमाडौँ आउनुहुन्छ, यो कतिको सहज हुँदो रहेछ सर? होइन, यो कस्तो भने प्रविधिले गर्दा अलिक सहजै छ, पहिला जस्तो होइन। अब एकछिन अघि युरोपमा अथवा अमेरिकामा गीत बन्छ, त्यो गीतहरू एकैछिनमा आफ्नो हत्केलामा आइपुग्छ, अनि सिक्यो, अनि त्यस बारेमा सरसल्लाह गऱ्यो। त्यहीँनिर त्यो हत्केलामै छ सबै कुरो, अनि सरसल्लाह गरेर यस्तै क्रम चलिरहेछ यो प्रविधिले। लगभग तपाईँले 30-40 वर्ष नेपाली गीत सङ्गीतको क्षेत्रमा बिताइसक्नु भएको छ होइन? र अग्रजको नाताले हुन त सङ्गीतलाई परिभाषा गर्ने आफ्नो तरिका छ, शैली छ, विभिन्न कलाकारले आफ्नो तरिकाले परिभाषित गर्नुहुन्छ। के लाग्छ यहाँलाई सङ्गीत भनेको के रहेछ सर? सङ्गीत भनेको के होला त भने त्यसको विभिन्न होलान्, तर चल्तीको भाषामा भन्ने हो भने त एउटा मनको भावलाई सहज र सरल र मिठो तरिकाले आफ्नो कुरो चाहिँ अरूमा सम्प्रेषण गर्ने माध्यम भन्ने चलन छ। त्यही नै चल्ती छ। यसलाई गहिरिएर हेर्ने हो भने त यसमा अब सायद साइन्स होला, म्याथमेटिक्स होला, टाइमिङहरू म्याथ होला, टोनहरू साइन्स होलान्। त्यो धेरै गहिरो कुरो हो।
यसरी बुझौँ जस्तो लाग्छ। के चिज रहेछ सर सङ्गीतमा त्यो चिजले हजुरलाई पनि आकर्षित गर्यो तान्यो त्यो क्षेत्रतिर? यो आकर्षित हुनुमा चाहिँ अब 2-4 कुरोहरू छ। जस्तो जतिखेर म अलिअलि ज्ञान आउँदै गएको थियो फुचे बच्चामा, घरमा मेरो पारिवारिक माहौल पनि साङ्गीतिक नै थियो। मेरो बाबाले गीत गाउनुहुन्थ्यो, आमालाई पनि गीतको के भन्छ गीतप्रति एकदम इन्ट्रेस्ट थियो, अनुराग थियो। यो गीत चाहिँ फलाना तारादेवीले गाएको, नारायण गोपालले गाएको, कुमार बस्नेतले गाएको भन्ने कुरो आमालाई पनि थाहा हुन्थ्यो, साउन्ड चिन्नुहुन्थ्यो। आमाले नगाए पनि बाबाले चाहिँ गीत गाउनुहुन्थ्यो। जस्तो हिराबाई बा कविता हाले दिदीहरूको जस्तो शैलीको त्यो हाक पारे गीतहरू, मारुनी गीतहरू, त्यस्तै गरेर पछाडि त्यो अरुण उपत्यकाहरूले गाउने शैलीको गीतहरू बाबाले गाउनुहुन्थ्यो। गाउँका मान्छेहरू हाम्रो घरमा म फुच्चे हुँदाखेरि त्यो ठुलो मादल कतै खोजेर ल्याएर चाहिँ बाबालाई दिएर बजाउनु लाउँदै गीत सुन्ने गर्नुहुन्थ्यो बुढापाकाहरू। म फुच्चे हेरिबस्थेँ। त्यसैले त्यो सायद मेरो त्यो के भन्छ वंशानुगतिक किसिमले मलाई त्यो यो प्रति अनुराग जागे होलान्। त्यस पछाडि अरू माध्यम थिएन, रेडियो नेपाल सुन्ने गरिन्थ्यो। रेडियो नेपालमा नारायण गोपाल गीतहरू खुब सुन्ने हामी, दिपश्रेष्ठ गीत, दिपदाई गीतहरू, बच्चु कैलाशको, त्यस्तै फतेमानहरूको यस्तो गीतहरू सुनिरहने। अनि रेडियो मात्रै माध्यम। अर्को कुरो सङ्गीत सुन्ने माध्यम भनेको चाहिँ माइक हुन्थ्यो, जस्तो त्यो ग्रामोफोन, त्यतिखेर ग्रामोफोन रेकर्ड त्यो दम दिएर बजाइने। अहिले पनि कता कता यो पुरानो पसलहरूतिर पाइन्छ। बागबजारमा मैले एकचोटि देखेको थिएँ, यस्तो त्यो अगाडि यस्तो त्यो जाँड छान्ने छ पनि जस्तो भएको, अनि त्यसलाई चाहिँ त्यो डिस्क रेकर्ड हालेर घुमाएर सियो त्यो त्यसको पिनहरू चेन्ज गर्दै बजाउने। एउटा गीत बजेपछि अर्को हाल्नुपर्ने, त्यस्तो गीतहरू, त्यस्तोमा गीत बजाउने गर्थ्यो। गाउँमा सुखको कार्य भएको बेला, बिहे छेवरहरू भएको बेला त्यसरी माइक बज्थ्यो। त्यो नै एउटा त्यो दुईवटा भयो। अनि अर्को कुरो के भने गाउँमा अब कुनै परेको बेला सन्दर्भमा ड्रामाहरू गर्ने चलन थियो। त्यतिखेर मानसिंह थुलुङ, सूर्य थुलुङहरूले चाहिँ मभन्दा उहाँहरू सिनियर, उहाँहरूले ड्रामामा खुब राम्रो गीत गाउनुहुन्थ्यो। अनि त्यसै भएर चाहिँ म आधुनिक सङ्गीततिर सायद आकर्षित भएँ। लोकसङ्गीत मन नपर्ने त होइन, तर बढी चाहिँ म आधुनिकतिर झुकाव भएछ। कोबाट प्रेरित हुनुभयो यहाँले चाहिँ? कसको गीतहरू धेरै सुनेर कसको गीतहरू मन पर्थ्यो? रेकर्डको हिसाबले हेर्ने भने विशेष त मलाई नारायण गोपालै मनपर्ने हो। मन नपर्ने अरू त होइन, दिपदाईको पनि गीत मनपर्ने, अब बच्चु कैलाशको गीत पनि एकदम राम्रो लाग्ने। अझै पनि बच्चु कैलाश गीतहरू जोसुकैले गाउनु पनि सक्दैन, तर त्यो जति जटिल छ गाउनलाई त्यति मिठो पनि छ बच्चु कैलाश गीतहरू। त्यसरी म त्यतातिर आकर्षित भयो होला। रेडियो नेपाल प्रवेश गर्दै गर्दाको क्षण बताइदिनुहोस् न, के को लागि आउनुभएको थियो, कसरी आउनुभएको थियो रेडियो नेपालसम्म? त्यो चाहिँ अब मानसिंह थुलुङको अघि सन्दर्भ आयो। उहाँ चाहिँ 1 वर्ष जति अगाडि रेडियो नेपाल आउनुभयो र 1 वर्ष होइन 5-6-7 महिना जति बसेर दसैँको छुट्टीमा गाउँ आउनुभयो। अनि गाउँ आउनुभएको बेला हामीले त्यहाँनिर ड्रामा गर्दै थियौँ उहाँ इलामको श्रीअन्तुमा। अनि उहाँले पनि सहयोग धेरै आइडियाहरू दिनुभयो, धेरै सहयोगहरू गर्नुभयो। त्यस पछाडि अर्धवार्षिक हिसाबले रेडियो नेपालमा चाहिँ स्वर परीक्षा खुल्ने गर्थ्यो। अनि दसैँ र तिहारको बिचमा स्वर परीक्षा थिएछ। उहाँले नै फर्म भरिराखेर दिएर उता आउनुभयो मान्छे दाइ। अनि म उहाँकै पछाडि लागेर म यहाँ आएँ स्वर परीक्षा दिनलाई। अनि त्यतिखेर एकराज राई भन्ने दाई हुनुहुन्थ्यो, सिनियर दाई। उहाँले त्यतिखेर चाहिँ सेन्ट जेभियर जावलाखेलमा म्युजिक सिकाउनुहुन्थ्यो। उहाँ चाहिँ कस्तो भने इस्टर्न वेस्टर्न भारत पूर्वीय क्लासिकल पाश्चात्य क्लासिकलको ज्ञाता। उहाँलाई दुईटै नोटेसन लेख्ने, पढ्ने, पढाउने, लेखाउने, सिकाउने उहाँले धेरै सिकाउनु हो। उहाँको साथ लागेर मानसिंह दाई पनि म पनि रेडियो नेपालमा भोइस टेस्ट दिनु गएको थियो 2038 सालमा। 38 सालमा त्यही पहिलो परीक्षामा पास गर्नुभयो? हजुर हजुर। कतिको सहज थियो त्यतिखेर रेडियो नेपाल प्रवेश गर्न, रेडियो नेपाल आउन, काठमाडौँ आउन कतिको सहज थियो? त्यो काठमाडौँ आउनु भनेको त दूरदेशकै कथा थियो। दूरदेशको कथा थियो। हामी बाटो त थियो जे होस्, फिकल इलामको फिकलबाट धुले रोडमा बस चढेर बिर्तामोड आएर कि काँकरभिट्टामा बसको टिकट पाइने,
कि विराटनगरमा कि इटरीमा कि धरानमा पाउने। वीरता मोडतिर टिकटको काउन्टरै थिएन। अनि हामी चाहिँ सिधै धरान के भन्छ हामी इटरीमा सिट नपाएर धरान गयौँ। धरानमा पनि नपाएपछि फेरि इटरी फर्केर आएर ट्रकमा बसेर आएको थियौँ। ट्रकमा बसेर आएको त्यो मतलब बाई रोडबाट आयो। 2 दिन जतिमा आएर चाहिँ अहिलेसम्म त कालीमाटीमा छोडिदिएछ त्यो ट्रकले। के बोकेको थियो कालीमाटीमा छोडिदिएछ। त्यहाँबाट त्यसरी आएर भोइस टेस्टहरू दियौँ। निकै गाह्रै थियो नि। अब अहिले नि प्रवेश गर्न गाह्रै हुन्छ। अब त्यो साङ्गीतिक हिसाबले त्यतिखेर त अब विभिन्न तालको गीत गाउनु पर्थेन। अचेल त त्यसो पनि गर्नुपर्छ रेडियो नेपाल भनेको सुनेको थिएँ। त्यतिखेर जस्तो गीत गायो पनि मिठो गाउनु पर्थ्यो। अलिअलि सरगमको बारेमा सोध्नुहुन्थ्यो। नातिकाजीहरू हुनुहुन्थ्यो उहाँहरूले। त्यस्तै हो। पहिलो रेकर्ड गरेको गीत कुन थियो सर रेडियो नेपालमा? मैले रोजेको फुल भन्ने एउटा गीत थियो। मानसिंह थुलुङ दाईले सङ्गीत गर्नुभयो र त्यसलाई चन्द्रसेवा भन्ने दाईले लेख्नु भएको थियो। र त्यही नै हो पहिलो गीत चाहिँ। टाढा भए के भो मायालु कति सालमा रेकर्ड भएको गीत हो हजुर? त्यो त धेरै पछाडि। त्यो चाहिँ सङ्गीत अलिअलि व्यावसायिक भइसकेपछि कुरो हो। त्यो 2058 तिर रेकर्ड भएको गीत हो। त्यो 58 तिर हो। त्यतिखेर त्यो दोस्रो एल्बम गीत हो। पहिलो एल्बम चाहिँ अन्तराल भन्ने बनाएको थियो। 58मा त्यसलाई रिलिज के भन्छ लोकार्पण भएको थियो। 59मा चाहिँ त्यो टाढा भए के भयो मायालु भन्ने चाहिँ 59मा मात्रै गर्यो। तर रेकर्ड चाहिँ 58मै गरायो। कुनै बेला एकदमै धेरै रुचाएको गीत अहिले पनि आम दर्शक श्रोताहरूले धेरै नै मन पराउनुहुन्छ। हजुर थोरै सुनाउ न त्यो गीत। यहाँ त अब कस्तो भने त्यो स्केल थाहा हुन्न। राम्रो होला नहोला थाहा हुन्न। टाढा भए के भो मायालु सम्झना आलैछ। टाढा भए के भो मायालु माया त छँदैछ। यतिले पनि भएन भने चिठी लेखौला। कस्तो मिठो गाउनुहुन्छ। अझै पनि यति मिठो गाउनुहुन्छ सर। अहिले चिठीको जमाना हरायो। मेसेज छ अन्य विविध आइसक्यो। कतिको चिठी लेख्नुहुन्थ्यो त्यो बेला? यसो त्यस्तो धेरै त लेखेन। अलिअलि त लेख्नु। चिठी लेख्दाको मिठो सम्झनाहरू केही छ? त्यो भन्यो भने अलि कता नमिठो होला। अलि लेखिन्थ्यो। आफूलाई नै आउँथे। त्यस्तो विशेष त सम्झना छैन। तर आउनु चाहिँ आउँथे। आफूले अलिअलि लेखिन्थ्यो। त्यो विशेष किसिमको चाहिँ छैन। विशेष किसिमको छैन। के छ पछिल्लो नेपाली गीत सङ्गीतको क्षेत्रप्रति कतिको सन्तुष्ट हुनुहुन्छ? कस्तो लाग्छ? अथवा के फरक पाउनुहुन्छ यहाँहरूको बेलाको सङ्गीतको एउटा माहौल र अहिलेको सङ्गीतको माहौलमा के फरक पाउनुहुन्छ? फरक धेरै नै भइसक्यो जस्तो लाग्छ। अब त्यतिखेर रेडियो नेपाल मात्रै माध्यम हुनाले त्यहाँ चाहिँ सेन्सर लाग्थ्यो। हजुर। त्यहाँ शब्ददेखि लिएर हरेक सेन्सर विशेष शब्दलाई सेन्सर लाग्थ्यो। अहिले त अब बाहिरतिर स्टुडियो छन् कसले कतिखेर के गीत रेकर्ड गर्छ त्यो प्रसार गर्ने जनमानसमा पुर्याउने माध्यम पनि विभिन्न छन्। त्यो भएर धेरै फरक छ। अब निकै फरक त छ। र अलिकति कस्तो भने हामी कतैबाट हाम्रो नेपाली मूल सङ्गीतलाई अलिकति के भन्छ कतैबाट छोपिएको जस्तो लाग्छ मलाई। हाम्रो आफ्नै मौलिकताहरू चाहिँ अलिक हराउँदै गएको जस्तो महसुस हुन्छ। धेरै स्रष्टाहरूले यो भन्नुहुन्छ हाम्रो बेलाको जस्तो गीत सङ्गीतहरू बन्दैनन् होइन, आउँदैन भन्नुहुन्छ। अब प्रविधिले त धेरै कुराहरू परिवर्तन भइसकेको छ। तर ती चिजहरू किन आउन नसकेको हो जस्तो लाग्छ यहाँलाई? अब मलाई लाग्छ जहाँसम्म त्यस्तो एउटै किसिमको एउटै शैलीको गीतहरू सुनिराख्दाखेरि सायद श्रोताहरूलाई पट्यार लागेको पनि हुनसक्छ। जस्तो दाल भात साग मात्र खाइरह्यो भने अरू स्वाद फेर्न मन लाग्छ होला। सायद त्यस्तै भएको पनि हुनसक्छ। किनभने अब मान्छेको मन हो नयाँ खोजी नयाँ शैलीहरूलाई के आत्मसात गर्न मन पराएर पनि होला। अब यो
विभिन्न गीतहरूलाई मन पराएर त्यस्तो किसिमको गीतहरू सिर्जना पनि गरेको, त्यस्तो किसिमको गीतहरू सुन्ने बानी पनि बसेको, त्यसो पनि होला। त्यसलाई यहाँले गाउनुभएका गीतहरूमध्ये आफैलाई मन परेको गीत चाहिँ कुन लाग्छ यहाँलाई? त्यो त अब भन्ने चाहिँ श्रोताले नै हो। आफूलाई त सबै गीत उस्तै लाग्छन्। श्रोताको हिसाबले हेर्ने हो भने मायाले मूलबाट भुलेछ भन्ने धेरै मन पराइएको गीत हो। धेरै ठाउँ त्यो गीत नगाई म छुट्टी नै पाउँदिनँ। र त्यो गीतमा खोइ के छ पनि त्यस्तो धेरै ठाउँ त्यो गीत मैले स्टेजमा गाउँदाखेरि मान्छेहरूलाई त्यसले त्यो गीतले प्रभाव पारेको पनि देखेको छु। पछिल्लो चरणमा यथार्थवादी गीतहरू पनि छन्। जस्तो मेरो मृत्यु भन्ने तपाईँले युट्युबमा खोजेर हेर्नु भने मेरो मृत्यु केही होइन भन्ने गीत 2-4 साल अगाडि गरेको थिएँ। र त्यो गीत रेकर्ड गरेर चाहिँ पहिलोचोटि गाउँदाखेरि चाहिँ म लन्डन पुगेको थिएँ। त्यहाँनिर एकजना साथीलाई त्यो गीतको यथार्थ र त्यो गीतभित्रको यथार्थले धेरै पिरोले सकिया हो। मेरै सामु बेसरी रुनु हो। त्यो अब हामीले त अब मृत्यु त टार्न सक्ने कुरो भएन, त्यो तितो यथार्थ हो। र त्यसलाई राम्ररी लेख्नु भएको छ भूपाल राईले। शब्द गीतकार चाहिँ भूपाल राई हुनुहुन्छ। अनि त्यो गीत पनि राम्रो लाग्छ मलाई। मायाले मूलबाट भुलेछ गीत रेकर्ड गर्दाको के अनुभवहरू भनिदिनु न? त्यो 2 चरणमा रेकर्ड गरियो। पहिलो रेकर्ड चाहिँ रेड नेपालमा 2000 कति सालतिर हो, 52-53 होइन 42 सालतिर होला। 42 सालतिर रेकर्ड गरे हो। त्यो चाहिँ लाइभ रेकर्ड हुन्थ्यो। अहिले जस्तो म्युजिक ट्र्याकमा गाउने कुरो भएन। अनि त्यहाँ वाद्यवादक सबै एकै ठाउँ बसेर रेकर्ड गरेको गीत हो त्यो। र सरर गाएर त्यो तल पुगेर कसैले बिगाऱ्यो भने फेरि माथिबाटै गाउनुपर्ने, अहिले जस्तो होइन। अनि त्यस्तो त प्रविधिमा रेकर्ड गरेको त्यो एउटा भयो। अनि त्यस पछाडि 2058मा जुन पहिलो एल्बम निकाल्दाखेरि रेकर्ड चाहिँ मैले 2057तिर गरेको थिएँ। त्यो चाहिँ म्युजिक ट्र्याक अहिले पनि छ। त्यही गीत चाहिँ त्यही म्युजिक ट्र्याकहरूमा गाउने गर्छु म। पहिलाको त म्युजिक ट्र्याक छैन, किनकि रेडियो नेपालको लाइभ रेकर्ड हो त्यो। रेडियो नेपालमा लाइभ रेकर्ड गर्दाखेरिको एउटा आनन्दको अनुभव अथवा अहिलेको प्रविधिमा गाउँदाको अनुभव कस्तो, के फरक पाउनुहुन्छ यहाँ? प्राविधिक हिसाबले चाहिँ अहिले सजिलो छ। मेहनतको हिसाबले र चुनौतीको हिसाबले त पहिलाको कुरो राम्रो हो। किनभने मान्छे पोख्त भएर मात्रै त्यहाँ पुग्नुपर्ने। अनि लाइभ रेकर्ड गरिन्थ्यो र आफूलाई खारेर माझेर धेरै अभ्यास गरेर मात्रै त्यहाँ पुग्नुपर्ने हुन्थ्यो। र त्यो त्यतिखेरको गायक कलाकारहरूको सङ्गीतकारहरूको मान्यता पनि थिए। अब अहिले त जसले जतिखेर हुन्छ अलिकति पैसा जम्मा गर्यो, गीत रेकर्ड गरे भइहाल्यो। अनि आजको दिनमा मायाले मूल बाटो भनेर गायो भने भोलि गएर भुलेछ भनेर गाउने पनि त त्यस्तो गर्नु पनि सायद मिल्छ। म्युजिक ट्र्याकमा जसो गरे पनि हुन्छ। अहिले सजिलो छ। नभएर अहिले अब अलिकति टाइमिङ मिलेन भने त्यसलाई पनि तानतुन गरेर मिलाउने प्रविधि पनि छ। अटो ट्युन गरेर आउट अफ स्केल भएकोलाई त्यसलाई स्केलमा ल्याउने पनि चलन छ। त्योहरू चाहिँ प्रविधिको उपयोगिता कति गर्ने र आफूलाई कतिको राख्ने, तिखारेर राख्ने भन्ने कुरो आफैमा निर्भर गर्छ होला। कुनै बेला समाचार बन्थ्यो अरे कुनै नेपालका चर्चित गायक अथवा चलेका गायक इलाममा बाटो बनाउँदै समाचारका शीर्षकहरू बन्थ्यो अरे, त्यसलाई चाहिँ सम्झिनु न के थियो वास्तवमा? त्यो चाहिँ कस्तो भनेदेखि मैले यहाँ बसेर अथवा त्यतै बसेर भने आफ्नो समाजलाई केही योगदान दिउँ है भन्ने गीत त धेरै गाइयो। त्यो चाहिँ सायद एउटा सन्देश मात्रै भए। तर आफ्नो शरीरले, आफ्नो मनले, आफ्नो तनले योगदान दिन सक्छ भने आफैले पनि गर्ने, किन नगर्ने भनेर चाहिँ मैले त्यो गाउँमा गएर त्यसरी म जब गाउँमा पुगेँ त्यतिखेर गाडी हिँड्ने बाटो पटक्कै थिएन। अनि गाविसले अलिअलि पैसा दिन्थ्यो, माथिसम्म खनेर ल्याए 1 सालको बजेटले त्यो 2-3 सालसम्म तिरिरहने, अर्को साल अर्कोतिर दिने। फेरि त्यसो गर्दा त्यतिकै रह्यो। अनि एकजना भाइहरू र बहिनीहरूले 2-3 जना भाइ बहिनीहरूले घोडेटो बाटो खनेछ। त्यसैलाई चाहिँ मैले पनि जोडतोड गरेर अलिअलि इलाम पढ्नु, कलेज पढ्नु आउने भाइहरूलाई पनि कन्भिन्स गरेर उनीहरूको अब शिक्षित दिमागलाई प्रयोग गरेर एकजनाले अर्कोलाई गरेर त्यो बाटो खन्ने जमिन पनि माग्यौँ।
अनि समिति नबनाइकन 1 वर्ष 1.5 वर्षसम्म हामीले घरकै आफैले खाजा खाएर हप्तामा एक दिन खेर फाल्दाखेरि केही पनि हुँदैन है भन्ने हिसाबले कन्भिन्स गरेर त्यसरी बाटो खनियो। अनि हुँदाहुँदै पछाडि समिति बनाएर गाविसले पैसा दिन थाल्यो। अलिअलि त्यसो गरेर चाहिँ अलिअलि बाटोहरू बिस्तार गर्दै लगियो। पछाडि त्यो समिति त्यतिकै सुस्ताएर गयो। सुस्ताएपछि त्यहाँनिर छिमेकी गाविस चाहिँ पशुपति नगर गाविस, त्यहाँ एउटा क्लब थियो सयपत्री क्लब परिवार भन्ने। सयपत्री परिवारको भाइ बहिनीहरूले म्युजिक सिक्नै पर्यो, उहाँहरूले अफर कुरो राख्नुभयो। अनि मलाई त त्यो के खोजस कारण आँखा भने जस्तो हो। अनि उनीहरूलाई ल तपाईँहरू म्युजिक सिक्ने हो भने मैले जानेको कुरोहरू म सिकाउँछु, त्यस बाबत मलाई पारिश्रमिक दिनु पर्दैन, तपाईँहरूले बाटो खन्ने पुग्छ, हप्तामा एक दिन बाटो खन्ने पुग्छ भनेर अर्कोपट्टिबाट फेरि बाटो खन्ने यो चलाइयो। बाटो खन्दै गयो, खोलामा पुग्यो बाटो, सिद्धि खोला भन्छ त्यहाँनिर मेरो घर मुनि। त्यहाँनिर पुल थाप्ने पर्यो, पुल बनाउनु पर्यो अब खोला तर्नलाई त। अनि बाटो सानै भए पनि त्यो पुल चाहिँ ठुलो गाडी नै छिर्ने बनाउने, सानो हल्का सवारी छिल्ने बनाउने भनेर चाहिँ हामीले सरसल्लाह गरेर त्यो क्लबको अध्यक्ष चाहिँ कविराज तामाङ प्राविधिक हुनुहुन्थ्यो, त्यो भाइलाई ऊ आफैले इस्टिमेट गरे। अनि जीविसतिर मागेर गाविस दुईपट्टि गाविसलाई मागेर गाउँतिर झोडेर करिब 60-70 हजारमा त्यो पुल तयार गरियो। अनि त्यही कुरो चाहिँ राजकुमार दिक्पाल पत्रकार अन्नपूर्ण पोस्टमा हुनुहुन्थ्यो, सायद त्यतिखेर चाहिँ अन्नपूर्ण पोस्टमा हुनुहुन्थ्यो, अहिले त पोर्चुगलतिर कता हुनुहुन्छ। राजकुमार दिक्पाल भाइ घुम्दै हाम्रोतिर आउनुभएको छ। अनि दाइ के छ भन्दा यस्तो यस्तो छ भनेको लु म लेख्ने भनेर उहाँले लेख्नुभयो। त्यो कुरो चाहिँ तपाईँले पढ्नुभयो। र त्यो चाहिँ कस्तो भने मेरो हिसाबले त्यो चाहिँ एउटा घाँसी र भानुभक्तको कथा जस्तो लाग्छ। मैले अथवा त्यो क्लबले काम गरेर देश बन्ने पनि होइन, तर एउटा के सन्देश छर्ने मात्रै हो त्यो। मलाई त्यस्तो लाग्छ घाँसी र भानुभक्तको त्यो उयो हो। यहाँ एउटा गायक सँगसँगै समाजसेवी पनि हुनुहुन्थ्यो, त्यही हिसाबले हामी चिन्दा अब कसरी त्यो त तपाईँहरूको अब श्रोताहरूको हेर्ने उयो हो। तर जे होस् आफूले गर्नु सक्ने काम आफूले आफ्नो समाजलाई योगदान गर्दै जाने भने अब अरूलाई दोष लगाइ बस्नु पर्दैन, आफैले गर्ने हो। परिवर्तन गर्नु छ भने सुरु आफूबाट गर्नुपर्छ। सर के छ पछिल्लो समयमा संस्कार संस्कृतिका कुराहरू आउँछन् होइन। हाम्रो छिमेकी देश इन्डियामा हेर्ने भने संस्कार अथवा अग्रजलाई गर्ने जुन खालको सम्मान छ त्यो एकदमै धेरै त्यसको महत्त्व छ त्यहाँनिर। नेपालमा त्यो चिज छैन भनेर पनि पछिल्लो समयमा कुराहरू आइरहन्छन् होइन, के लाग्छ यहाँलाई? त्यो त लगभग ठिकै हो जस्तो लाग्छ, किनभने हामी कहाँ त्यो ग्याप छ क्या, त्यो खाडल छ, सिनियर र जुनियरमा खाडल छ। सिनियरले पनि जुनियरहरूलाई तिमीहरू मन परि गर्छ भनेर अलि हेला होचो गर्ने हो कि जस्तो लाग्छ। जुनियरले बुढाले उहिलेको गीत उहिलेको शैलीको गीत गाउँछन् भनेर अलि अर्को किसिमले हेर्ने हो कि जस्तो लाग्छ। र प्रस्तुताहरूमा पनि त्यस्तै छ। अब यो बजाउने क्रममा पनि कसले लेखेको कसले सङ्गीत गरेको भन्ने कुरो नि अब अहिले निजी रेडियोहरूले पनि भन्दैनन्। अब त्यहाँको प्रस्तुताहरूले टेलिभिजनतिर उद्घोषण गर्दाखेरि तपाईँहरूभन्दा सानो मसिनो प्रस्तुताहरूले म फुच्चे हुँदाखेरि सुनेको गीतहरूलाई त्यो कसले लेखेको भन्ने कुरो उनीहरूले याद गरिरहेको हुँदछ। एउटा त्यो रियालिटी सोमा हेरेको थिएँ, सानै मान्छे उमेरको हिसाबले त्यो उद्घोषण गर्दाखेरि यो राजा मेहदी अली खानले लेखेको गीत हो, लता मङ्गेशकरले गाएको हो, मदन मोहनले सङ्गीत गरेको भनेर उसले भन्थ्यो कि हामी कहाँ त्यस्तो चेतनै सायद छैन कि हामीले ठुलोले पनि मसिनोलाई अलि माया गर्दैनौँ कि मसिनोले ठुलोलाई आदर गर्दैन कि र हामी त्यो चेतना स्तरमा सायद पुगेको छैनौँ जस्तो लाग्छ। र पुग्नु राम्रो हो र आजैदेखि सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यस्ता कुराहरूमा हामीले सिनियरलाई मान्ने, सिनियर कुरो सुन्ने, सिनियरले जुनियरलाई असल कुरो बताइदिने, बिना कप्ट्याइ बिना उस गरिकन, मलाई त्यस्तो लाग्छ। सर अर्को गीत एउटा बिझाए मायाले होइन, हाम्रो बिबी अनुरागीज्यूले सङ्गीत गर्नुभएको, हजुर एकदमै धेरै कुनै बेलामा एकदमै धेरै रुचाएको गीत थियो। हजुर यो बारेमा अलिकति थोरै भनिदिनुहोस्। यो चाहिँ कस्तो भनेदेखि म
तेस्रो एल्बम बनाउँदै थिएँ अविरल भन्ने। त्यसको लागि स्पोन्सर गर्ने साथी हुनुहुन्थ्यो। म उहाँले ज्वाइँ साहब भन्छु, हङकङ बस्नुहुन्छ, अहिले त मकाउतिर हुनुहुन्छ होला, तुलाचन्द्र राई। उहाँको अग्रसरतामा एल्बम बनाउँदै थिएँ। अनि बिबी नै हो, राजकुमार बगरले लेख्नु भएको। अनि उहाँले दुईजना तयार गरेर चाहिँ बिबी अनुरागीले रुद्र गुरुङ आरबिए फिल्म एन्ड रिसर्च सेन्टरको रुद्र गुरुङकोमा छोडिराख्नु भएको छ क्यासेट। दाइलाई मन पऱ्यो नि गीत गाइदियोस् है भनेर छोड्नु भएको छ बिबी भाइले। रुद्रजीले मलाई सुनाउनु भयो। अनि जति पनि गीतहरू मैले आरबिए फिल्मबाट निकालेको हो। अनि त्यो गीत चस्सको सुनेको एकदम मन पऱ्यो कि, अनि मैले त्यसरी रेकर्ड गरेँ हो। र त्यो गीत पनि धेरैलाई मन पर्ने गीत हो। अलिकति थोरै हजुरबाट सुनाउन अब भनेको स्वर चाहिँ नहोला। बिझायो मायाले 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 काडाले जस्तै मनै बिझायो भिजायो आँसुले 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 दिनरात खस्दै तनै भिजायो दिनरात खस्दै तनै भिजायो। कस्तो मिठो गाउनुभयो सर। के लाग्छ जस्तै नयाँ कलाकारहरू, नयाँ पुस्ताका कलाकारहरूले स्टुडियोमा गीत रेकर्ड गर्नुहुन्छ, बाहिर निस्किँदाखेरि गीत भुलिसक्नु भएको हुन्छ कतिपय कलाकारहरूले। यहाँहरूले अब 20, 25, 30 वर्ष अगाडिका गीत पनि जस्ताको तस्तै अहिलेसम्म गाउनुहुन्छ। के चिजले हो सर यस्तो? विशेष त अब अभ्यासको कुरो पनि भए। अहिलेको कमर्सियल जमानामा कस्तो भयो भने गायक गायिकालाई सङ्गीतकारले पनि त्यसरी नै बोलाउने भयो। गीत छ एउटा स्टुडियोमा, फलाना स्टुडियोमा आउनु है भन्ने भयो। अनि गायक गयो, त्यहीँनिर त्यो हेडफोन लगाएर त्यहीँ डमी सुन्यो, अनि रेकर्ड गर्यो, बाहिर निस्किँदा त बिर्सिसक्छ। कतिपय गीतहरू त मलाई पनि थाहा हुन्न, थाहा हुँदैन। धेरै अरू साथीहरूकोमा गाएको गीतहरू म अहिले गाउनु सक्दिनँ। अब यो चाहिँ आफैले आफ्नै एल्बम गीत र यसलाई धेरैचोटि गाइएको हुनाले यसरी सजिलै हुन्छ। कतिपय गीतहरू त गाह्रै हुन्छ, त्यो उहाँहरूलाई मात्रै दोष होइन, म पनि सक्दिनँ। रियालिटी सोहरू कतिको हेर्ने गर्नुहुन्छ नेपालमा? अलिअलि। के लाग्छ यहाँलाई? भोइस अफ नेपाल, नेपाल आइडल, नेपाल स्टार, थुप्रै रियालिटी सोहरू छ नेपालमा। हजुर। के लाग्छ यसले नेपाली गीत सङ्गीतको क्षेत्रमा सहयोग कसरी गरिरहेछ कि के लाग्छ यहाँलाई? अब नगरेको त होइन, प्रतिभाहरू जन्माउने काम त गरेको छ। किन हाम्रो जमानामा रेडियो मात्रै माध्यम, रेडियो नेपाल मात्रै माध्यम थियो भने अहिले त विभिन्न त्यस्ता चौतारीहरू छन् नि, विभिन्न त्यो साँगुहरू छ, पुलहरू छ, त्यो तरेर चाहिँ आफ्नो कर्मक्षेत्रमा जाने अवसरहरू छ, दिएकै छ। तर अब हामीले कस्तो किसिमको गीत दिने भन्ने कुरो चाहिँ अब ती आयोजक प्रायोजकहरूले पनि याद गर्नुपर्छ। नाफामूलक मात्र नभएर आफ्नो नेपाली माटो सुहाउँदो गीतहरूलाई अलिकति उस गर्ने हो कि भन्ने पनि लाग्छ मलाई। यहाँले औपचारिक सङ्गीतको अध्ययन कहाँ गर्नुभयो त्यो बारेमा थोरै भनिदिनुहोस् न। मलाई म त सुरुमा गीत गाउँथेँ मात्रै, र मैले अघि पनि कुरो गरेँ, नारायण गोपालहरू, दिप दाईहरू गीतहरू गाएर, बच्चु कैलाश गीतहरू गाएर, वन जङ्गलमा गुन्ज्याएर पछि अलिअलि स्टेज पाइयो। स्टेजतिर गाउँदा गाउँदै पछाडि गीत भनेको यस्तो है, यस्तो ताल भनेको यो ताल भनेको यो हो त्यो हो, सरगमको त्यो सादेखि रे यति डिस्टेन्स त्यो यस्तो भनेर सिकाउने चाहिँ मानसिंह थुनुर दाई हुनुहुन्थ्यो। र अघि अर्को कुरा गरेँ एकराज राई। एकराज दाईले यहाँ आएपछि सरगम सिकाउनु भयो र सरगम तालमा कसरी लेखिन्छ भन्ने कुरो उहाँले ब्ल्याकबोर्डमा राखेर सिकाउनु भयो। अनि त्यो लेखिएको सरगमलाई कसरी पढ्ने भनेर त्यो पनि सिकाउनु भयो एकराज दाईले। अनि तालमा कुन तालमा कति विभाग हुन्छ, कति हुन्छ भन्ने कुरो पनि एकराज दाईले सिकाउनु भयो। अनि पछाडि उहाँ जिसिओ पनि भनेर इलाममा आउनुभएको थियो। अनि पछाडि अहिले रिटायर भएर बस्नुभएको छ, उहाँहरूबाट सिकेँ। त्यस पछाडि चाहिँ म यहीँ बसिरहेको बेला प्रज्ञा प्रतिष्ठानले 1 वर्ष कलाकार तालिम दिन्थ्यो। प्रज्ञा प्रतिष्ठानले
त्यतिखेरको राजकीय प्रज्ञा प्रतिष्ठान अहिले नेपाल प्रज्ञा प्रतिष्ठान त्यो एकै ठाउँ थियो। अहिले जस्तो नाट्य र के छुट्या थिएन। नेपाल प्रज्ञा प्रतिष्ठान थियो। त्यहाँनिर अमर गुरुङले सिकाउनु भयो। ए हजुर अमर गुरुङको 1 वर्ष तालिममा म पनि बस्या हो। म कपिल लोहनी नरेन्द्र प्यासी अझै हुनुहुन्छ। धेरै साथीले छोडिसक्नु भयो भने नरेन्द्र प्यासीले छोड्नु भएको छैन। उहाँ र म एउटै ब्याचको। अनि हिरोइनहरूमा चाहिँ बिना बुढाथोकी हो। अब कता जानु उहाँहरू थाहा भएन। अनि त्यसरी सिकेँ। त्यस पछाडि त्यतिखेर दीपक जङ्गम सर पनि आउनुहुन्थ्यो। अमर सर नहुँदाखेरि अमर गुरुङ सर बिरामी पर्दा छुट्टी बस्दाखेरि दीपक जङ्गम सरले सिकाउनुहुन्थ्यो सब्स्टिट्युटमा रिप्लेसमा। अनि त्यस पछाडि पाटन मङ्गलबजारमा कृष्णनारायण श्रेष्ठ बस्नुहुन्थ्यो। उहाँसित पूर्वीय शास्त्रीय सङ्गीत 2 वर्ष 3 वर्ष जति सिकेँ। अनि त्यस पछाडि चाहिँ म इलाम फिरिहालेँ। हजुर ए सर मायाले मूल बाटो भुलेछ होइन एकदमै धेरै रुचाएको गीत पूर्वमा भनौँ अथवा नेपालभरि नै एकदमै धेरै रुचाएको गीत हो होइन। आज यो कार्यक्रममा आइसकेपछि त्यो 2 लाइन सुनिएन भने त अलिक खल्लो लाग्ला। त्यो गीत त गाउन निकै त्यो रेन्ज पनि बढी छ। हजुर त्यसको अनि त्यो नोटहरू त्यो सुरहरू राख्दाखेरि मान्छे दाइले कम्पोज गर्नुभयो। ए हजुर अलिक गाह्रो राख्नु भएको छ। सक्छ सक्दैन थाहा भएन। मायाले मूल बाटो भुलेछ नौरङ्गी फुलबारी देखेर दिनदिनै मेरो रोइरहन्छ मन तिमीलाई सम्झेर दिलैको चोट झिकिदेऊ भनेर कस्तो कस्तो मिठो गाउनु भयो। वास्तवमा मायाले मूल बाटो भुलेको त थिएन होला नि। धेरैको प्रश्न यो हुन्छ। हजुर भुलेको होइन यो भुलेको होइन यो। अब अमर गुरुङ सरले लेख्नु भएको छ कतै हामी कलाकर्मीहरू हामी रचनाकार सङ्गीतकर्मीहरू यस्तो छौँ। सुख उपभोग गरिरहेको बेला दुःख गीत लेख्छौँ। दुःखको अनुभूति गरिरहेको बेला रोमान्टिक गीतहरू लेख्छौँ भनेर भन्नुभएको कुरो सम्झिन्छु। यो त्यस्तो खास त्यस्तो केही छैन। तर धेरैले सोध्ने गर्नुहुन्छ फलानालाई चाहिँ त्यो के अरे त्यो ट्रेजेडी परेर गाएको अरे भन्ने क्या। त्यो मेरो शुभचिन्तकहरूबाटै निस्केको कुरो हो। त्यसमा मलाई दुःख मनाउ पनि छैन। किनभने मलाई सम्झिनु भएर नि त्यो कुरो उहाँहरूले सम्झेर उब्जाउनु होला होइन त्यसो त। र सबैले धेरै जसो तपाईँहरू जसो प्रस्तुताहरूले मलाई सोध्ने गर्नुहुन्छ यो होइन। हजुर सर अलिकति यो कार्यक्रम अलिकति रमाइलो सेगमेन्टतर्फ लाग्छु होइन। मसँग केही छोटा प्रश्नहरू छन्। हजुरले छोटै रूपमा एन्सर दिनुहुन्छ। यहाँ केही रमाइलो प्रश्नहरू पनि छन् होइन। मैले सुरु गरेँ। यहाँलाई जिन्दगीमा सबैभन्दा रमाइलो लागेको कुनै क्षण छ? अब रमाइलो त धेरै हुन्छन् तर जस्तो श्रोताहरूले धेरै खोजेर धेरै माया गरेर नै संसार बिर्साइदिन्छ त्यो क्षण चाहिँ मेरो लागि रमाइलो हो। अघि पनि गीतमा पनि आयो पत्रका कुरा प्रेम पत्रका कुरा। पहिलोपल्ट प्रेम पत्र लेखेको याद छ? कहिले लेख्नु भएको थियो? त्यो सायद 40-41 सालतिर। 40-41 साल। वास्तवमा यो प्रेम पत्र किन लेखिन्छ? प्रेम भन्ने चाहिँ के रहेछ सर? यो त्यो भनेको अनुभूति गर्ने कुरो होला। अब गर्छु भनेर नहुने, गर्दिनँ भन्दा पनि नहुने होला। अचानक त्यो आफै हुने कुरो होला जस्तो लाग्छ। संसारमा भएको चिजहरूमध्ये अथवा सामानहरूमध्ये तपाईँलाई सबैभन्दा मन परेको जुन चाहिँ चोर्न पाए पनि हुन्थ्यो अथवा आफ्नो बसमा राखिराख्न पाए हुन्थ्यो जस्तो कुनै चिज लाग्छ यहाँलाई संसारमा? त्यो भौतिक वस्तु त्यस्तो त खास लाग्दैन होला नि त्यस्तो। अब मलाई अहिले ठ्याक्कै सम्झना आएन। यहाँ पहिलोपल्ट कुनै गीत सुनेर आफै कल्पनामा हराउनु भएको याद छ? छ नि त्यस्तो त धेरै छ। जस्तो अब अलिअलि ज्ञान हुँदाखेरि मैले दार्जिलिङतिरको गीतहरू सुन्थेँ। एकजना दाइले गाउँदै हुनुहुन्थ्यो के अरे एमाइली रातोमा रुमाल फिरिली उडायो बतासैले भन्ने गीत रहेछ।
डाँडा पारी सनै बज्छ दुलही लान्छु भन्दै हात्ती घोडा अघि बढ्छन् बिहेको स्वागत गर्दै भन्ने गीत गाउनु भएको थियो। त्यो दुलहीलाई चाहिँ डुलाई भनेर सुने। ए हजुर अनि त्यो सनैले चाहिँ मान्छेलाई डुलाउँदै लाने रहेछ भनेर सम्झिन्थेँ कि हजुर त्यो कसरी डुलाउँदै लाने होला त्यस्तो फिल हुन्थ्यो। त्यो सानोमा पहिलोचोटि एकदम पहिलो म 2 वर्ष 3 वर्षको हुँदाखेरि सायद सुनेको। म 3 वर्षको थिएँ होला। यहाँलाई यहाँको आवाज मन परेकै कारणले होइन म तपाईँको गीत चाहिँको ठुलो फ्यान हो भनेर कसैले प्रेम प्रस्ताव राखेको याद छ त्यस्तो त नहुने भन्न मिल्छ भने थोरै नहुनु हुन्छ। यहाँको व्यस्त समयका बावजुद पनि यहाँ आइदिनु भयो होइन, त्यसको लागि हामी यहाँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। तपाईँले नि सम्झेर तपाईँको यो के भन्छ माध्यमले सञ्चार माध्यमले मलाई सम्झेर बोलाउनु भयो, उहाँहरूले सहयोग गर्नुभयो, खिचिराखिदिनु भएको छ। तपाईँहरूको परिवारलाई म आभार व्यक्त गर्छु। हस् धेरै धेरै थ्याङ्क यू।